morning, tossy delay, sawaro fellow, salam walikum. Our article blog to kyo vanity. You hamro winter lagi sakyo. You organic hamro yo Darjeeling paharme yo bhure basti bada yo tawai ko palki. Anta yo lama hatako yo ratumula. Anta yo tawai ko vision bari bada yo tawai ko. अस्ति गोर्खे हातमा किनेको यो निम्बुहरू त्यसैको साथ यहाँ आउनुहोस्. अब यहाँ मलाई नर्थ सिक्किमबाट मेरो ज्वाइँले याकको पुच्छर पठाएको छ. अब हजुरलाई म के सिकाउँछु भन्ने चाहिँ आज यो पहिला यो जुन चाहिँ हामीले बोइल गरेर यसरी दुई दिन राख्छ नि यो चाहिँ के को लागि हो भने यो जति यसको यो तपाईँको फ्याट पार्ट छ यसलाई चाहिँ हामीले यो चम्चीले तपाईँको एउटा भाँडामा यो फ्याट जति छ त्यसलाई चाहिँ निकाल्नुपर्छ. किनभने चाहिँ यो चाहिँ तपाईँको यो हेल्दीमा आउँदैन क्या. तपाईँको यो जुन चाहिँ यो हाम्रो बोसो छ नि यो यो बोसोहरू चाहिँ निकाल्नुपर्छ. किनभने यो बोसोमा चाहिँ केही ताकत हुँदैन तपाईँको, बुझ्नुभयो नि. तर ताकत हुँदैन भन्नु मिल्दैन, तर यसले जोइन्टमा चाहिँ काम गर्छ कि हाम्रो त्यो जुन जुन चाहिँ हाम्रो घुँडा दुख्ने, ढाड दुख्ने, यो हाम्रो यो के अरे यो यहाँको रिस्टहरू दुख्ने, अन्त तपाईँको यो कम्बर दुख्ने, त्यसमा चाहिँ यसले काम गर्छ. तर एकदमै यदि हेल्दी हुनु चाहन्छ भने चाहिँ तपाईँले यो बोसोलाई चाहिँ सबै आउट गर्नुपर्छ. तर यो जुन चाहिँ यो पार्ट छ नि यो यसलाई चाहिँ कोलेजन भन्छ. यो चाहिँ अब हाम्रो स्किनको लागि एकदमै दामी. अब जस यहाँ हेर मेरो अनुहारमा देखाइदिउँ, टल्किहाल्छ. अब यहाँ लेबुङमा त्यत्रो बिहान अब त्यो धुलोमा गरममा तपाईँको पुरा अब सेकेर आएको, तर पनि यस्तो खालको डाइटहरू लियो भने चाहिँ तपाईँहरूको लागि यो स्किनको लागि चाहिँ कोलेजन, अब यो जति हाम्रो एज बढ्दै जान्छ त्यसको लागि चाहिँ यो कोलेजन चाहिँ एकदम यो किन चाहिँ दुई दिन यसरी राख्नुपर्छ भने चाहिँ यो चाहिँ खानु पऱ्यो नि त तपाईँको. तर हामीले यो बोसो पार्टलाई चाहिँ निकाल्नुपर्छ क्या. यो त्यही माथि यो याकको मासु चाहिँ किन भयङ्कर हो भने चाहिँ यो याकले चाहिँ नि यो माथि अब तपाईँको कमसे कम 8,000 10,000 15,000 16,000 17,000 फिट 20,000 25,000 फिटको माथि यो याकको चाहिँ बसाइ हुन्छ. त्यहाँदेखि जब यो याकले घाँस खान्छ नि त्यो घाँस खाँदा चाहिँ के हुन्छ भने यो यर्चगम्बु भन्छ नि इङ्ग्लिसमा चाहिँ कर्डेसिप भन्छ. यो मान्छेहरूले धेरै तपाईँको जब अलिकति मान्छे हेल्दी देख्यो, अलिक बुढो देखेन, यस के हो यर्चगम्बु खान्छ के हो भन्छ नि. तर यर्चगम्बु खानुको लागि त अब अहिले इन्टरनेसनल मार्केटको दाम सुन्यो भने चाहिँ यो एउटा सबसे राम्रो क्वालिटीको चाहिँ तपाईँको 13 लाख पर्छ. अब जब यति निकालिसकेपछि त्यहाँदेखि यसलाई फेरि तपाईँको अलग्गै राख्नुपर्छ. यो चाहिँ खाने कामै छैन, यसलाई चाहिँ फ्याँकिदिनुपर्छ क्या. अब चट्टै फेरि त्यहाँदेखि यो मजाले यहाँ याकको मासु देखाइदिइहाल्छ यहाँ यता हो. यो याकले चाहिँ नि तपाईँको जब घाँस खाँदाखेरि चाहिँ तपाईँको यो कर्डेसी भन्छ नि यो तपाईँको यर्चगम्बु त्यो पनि खाइ पठाइन्छ कि कोही कोही बेला. त्यसले गर्दा याकको मासुमा चाहिँ धेरैवटा गुण हुन्छ क्या. त्यसैले म जहिले पनि भन्छु तपाईँको यो याकको मासु चाहिँ बेस्ट हो. अब आज मेरो बुढियाले लन्च के बनाएको छ भने चाहिँ यहाँ म देख्दैछु राई साग र चिकन. अब यो राई साग ओ माई गड अहिले पनि यसको बासना छ. अब हामी यस्तो लक्की हो कि दार्जिलिङमा बस्नेहरू चाहिँ अहिले पनि यो अर्ग्यानिक यो जुन चाहिँ पहिलाको जुन चाहिँ हाम्रो जब हामी सानो हुँदाखेरि एउटा गन्दा थियो नि त्यो गन्दा अहिले पनि छ. किनभने चाहिँ कारण चाहिँ यो दार्जिलिङको यो माटो, यो हावा, यो पानी, यो जुन चाहिँ हाम्रो कुदरती यो जुन चाहिँ एउटा वेदर छ नि यो हाम्रो जुन चाहिँ यो त्यसले गर्दाखेरि यो एकदमै अहिले पनि अर्ग्यानिक. त्यहाँदेखि प्लस यो चिकन, यो चिकन चाहिँ हाम्रो दबाई पानीबाट आउँछ. त्यहाँदेखि यो चिकनहरू चाहिँ एकदमै दामी छ क्या तपाईँको. यहाँ हेर्नुहोस् न, अब म टेस्ट गरेर बताइदिन्छु क्या तपाईँलाई. यसको यो जुन चाहिँ यो एकदम लोकल चिकन जस्तो क्या. किनभने चाहिँ दबाई पानीमा चाहिँ अब तल हेर्नु घुम्ने हो. वाव टेस्ट. अब तपाईँ यहाँ आएर यहाँ मेरो याकको सुप पनि देखाइदिउँ बिस्तारी.
अलिक माथि गर मोबाइललाई अन्त यसरी हँ भयो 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 अब यो याकको सुप मजाले उम्रिरहेको छ यो याकको सुपले चाहिँ नि अहिले यो जुन चाहिँ हाम्रो हिउँदोको जुन चाहिँ यो अब मान्छेको जो सिजन चेन्ज हुँदाखेरि तपाईँको लुगा लाग्ने खोकी लाग्ने यो सब चाहिँ यो सुपले चाहिँ एन्टिबायोटिकको काम गर्छ क्या यो नेचुरल एन्टिबायोटिक हो यसमा यति गुण हुन्छ कि अब यो ढाडहरू दुख्ने यो घुँडाहरू दुख्ने भन्छ अघि नै मैले भनेको छु त्यसमा कोलेजन पनि छ प्रोटिन सोर्स पनि छ है त्यहाँदेखि यसमा एनर्जी भरपुर छ त्यसले गर्दाखेरि अब यो चिकनमा म यहाँ राखिदिन्छु त्यहाँदेखि म अर्को के देख्दैछु भने लौ त अब यो दाल यो मुसुरी दाल हो कि मुङ्गी दाल हो यो कालो दाल हो ओके भने यो मुस्ताङबाट ल्याएको छु हो अस्ति मेरो साथीले मुस्ताङबाट ल्याएको नेपालमा मेरो साथी छ पोखरामा बस्नुहुन्छ अब यो दाल भने चाहिँ यस्तो भयङ्कर यसको गुण हुन्छ कि अब यो इङ्ग्लिसमा ल्यान्टिन्स भन्छ क्या यसले अब प्रोटिन मात्रै होइन यसमा चाहिँ फाइबर पनि हुन्छ भाइटामिन पनि हुन्छ हो त्यसले गर्दाखेरि अब जस्तो चिकनको प्रोटिनको अर्कै हो यो दालको प्रोटिनको सोर्स अर्कै हो तपाईँको चिकनमा अलिक ज्यादा प्रोटिन ग्राम मात्र ज्यादा हुन्छ दालमा अलिक कम्ती हुन्छ तर यो दाल एउटा शाकाहारीले पनि लिन सक्नुहुन्छ अब मांसाहारीले त जे पनि लिन सक्छ त्यसले गर्दा यो दाल चाहिँ निरन्तर लिनुपर्छ जब हामीले यो थाली खान्छौँ नि हामीले यो अब जस्तो लोकल अब यो त होला राइस अब यहाँ आउँछ कन्ट्रोभर्सी चाहिँ यो व्हाइट राइस भर्सेस ब्राउन राइस यो ब्राउन राइस भन्नु मुखले भन्नु सजिलो हुन्छ म ब्राउन राइस खान्छु सक्दैन हामीले जिम गरेर हामीले कोसिस गरेको हो एक दिन खाला दुई दिन खाला तिन दिन खाला त्यो ब्राउन राइस पाक्नु नै कति टाइम लाग्छ त्यो ब्राउन राइसमा पनि पोलिसी हुन्छ क्या तपाईँ त्यसले गर्दा यो व्हाइट राइस जब खाँदाखेरि चाहिँ राम्ररी तपाईँको यो गर्नुपर्छ के अरे धोएर त्यहाँदेखि मजाले यसको पानी चाहिँ तरेर चाहिँ यो व्हाइट राइस चाहिँ खानै पर्छ यसमा चाहिँ कम्प्लेक्स कार्ब्स भन्छ यो कार्ब्स नखाइकन हाम्रो यो माइक्रो न्युट्रिएन्टको यो जुन चाहिँ हाम्रो जति एउटा सम्पूर्ण हामीले जुन चाहिँ हाम्रो मनुष्यको यो शरीरमा चाहिने यो अङ्गमा चाहिने यो जुन चाहिँ ठिक्कैको यो प्रोटिन कार्ब्स फाइबर भाइटामिन अब यो सब मिलाएर खानुको लागि चाहिँ अब यसरी बनाउनु पऱ्यो नि त होइन यहाँ अब भाइटामिन फाइबर पनि छ प्रोटिन पनि छ यहाँ प्रोटिन पनि छ फाइबर पनि छ भाइटामिन अब यहाँ एउटा कार्ब्स एकदमै राम्रो सोर्सको कार्ब्स हो यो व्हाइट राइस जसले पनि खानु सक्छ तर यो व्हाइट राइस मात्र अलिकति कम्तीमा खानुपर्छ हामीले खाना चाहिँ कस्तो खानुपर्छ भने प्रोटिन अलिक ज्यादा त्यहाँदेखि कार्ब्स ठिकैको अन्त फाइबर पनि एकदमै ठिकैको हो त्यहाँदेखि मेन चाहिएको त हामीलाई हाम्रो राम्रो खालके गुड फ्याट भन्छ नि यो चर्बी चाहिँ हामीले जस्तो यो चर्बीहरू चाहिँ यो राम्रोमा आउँदैन यो सेचुरेट फ्याट भन्छ कि अनसेचुरेट फ्याट अब जस्तो हामीले अलिक पैसावालाले खान्छ अलिभ अइल आलमोन्ड अइल कोकोनट अइल अब हामी एउटा साधारण हामी अब गरिब मान्छे अब एउटा मध्यवर्गको मान्छेहरूले चाहिँ हामी यो चाहिँ सरसोको तेल खान सक्छौँ हामीले यो सरसो तोरीको तेल त्यसले काफी हुन्छ नभए त बदमको तेल होइन अब यो शरीरमा एकदमै महत्त्वपूर्ण हो यो हुनैपर्छ अब म देख्दैछु हजुरलाई यहाँ न योलाई भन्छ एमा डाची यो चाहिँ हाम्रो भुटानको एकदमै फेभरेट डेलिकेसी हो यो चाहिँ एकदमै किन चाहिँ फेमस हो भने चाहिँ अब यो पिरो खाने अब यसमा मैले देख्दैछु नम्बर वान यसको चाहिँ खेला चाहिँ कहाँबाट हुन्छ एमा डाची भन्यो चाहिँ यो चाहिँ बनिन्छ तपाईँको यो दुधको यो डेरी प्रडक्टले बनिन्छ यो त्यहाँदेखि तपाईँको यो के भन्छ यो छुर्पी हामीले छुर्पी भन्छन् तर यो इङ्ग्लिसमा यसलाई चिज अनि यो चिज अन्त यो मेन खेला चाहिँ यो आलुहरू चाहिँ हाम्रो अर्ग्यानिक आलु हो हामी चाहिँ आइदर मानेभेन्ज्याङको आइदर अहिले चाहिँ हालमा दार्जिलिङमा चाहिँ यो भुटानको आलु एकदमै फेमस छ तर दाम अलिक महँगो छ तर एकदमै टेस्टी राम्रो छ
अब यो आलु भन्ने कुरो चाहिँ यस्तो हो कि यो 1,40,000 आबादी भएको यो हाम्रो भारत देशमा छरिएको यो जुन चाहिँ जति पनि हाम्रो यो पब्लिकहरू छ सबैले यो आलु खाइरहेको छ किनभने आलुमा एकदमै गुण हुन्छ क्या आलु चाहिँ हुनु चाहिँ काब्जै हो तर यो आलुमा फाइबर हुन्छ भिटामिन हुन्छ यसको पानीको सोर्स पनि हुन्छ त्यसले गर्दा आलु खानुपर्छ तर आलुलाई खानु जान्नु पऱ्यो आलु भनेर खालि हुँदैन आलुलाई चिप्स बनाएर खानु मिल्दैन फ्राई गरेर खानु मिल्दैन आलु दम बनाएर खानु मिल्दैन त्यसमा धुलो खोर्सानीहरू हाल्छ यो धुलो खोर्सानीहरू नाना थरीको यो केमिकलहरू हुन्छ त्यसले गर्दा हामी आलु खाँदाखेरि चाहिँ अब जस्तो सोलुमा होइन जब ट्रेकिङहरू जाँदाखेरि हामी यो माथि नाम्चीतिर जाँदा हामी आलु बोइल गरेर खान्छ त्यो आलु चाहिँ हामीले टिम्बुरसँग अब यो सब पछि भनौँ ल आज यतिमै राखौँ है त्यहाँदेखि मैले राइस बताइसकेँ दाल बताइसकेँ चिकन र यो साग बताइसकेँ अन्त यो तपाईँको के भन्छ यो रेसिपी भन्छ अन्त अब मुख्य चाहिँ आजको यो यो सुप चाहिँ अब खेला चाहिँ यहाँ छ खेला हो बे यो चाहिँ खायो भने चाहिँ शरीरमा यो रुगा खोकी यो यो के अरे घुँडा दुख्ने ढाँड दुख्ने सब ठिक हुन्छ अन्त स्किन राम्रो यस्तो टल्किने स्किन चाहियो भने चाहिँ यो कोलेजन मैले जुन चाहिँ भने नि त्यसलाई बोइल गरेर खाइहाल्नु हुँदैन 2 दिन राख्नुपर्छ त्यहाँदेखि त्यो त्यसको जुन चाहिँ त्यो गिलिगिलिक पार्टहरू हुन्छ नि त्यो गिलिगिलिक पार्टले चाहिँ तपाईँको कोलेजनको काम गर्छ त्यहाँदेखि खेला हो भे यसमा हो मेन गुण चाहिँ अब यो आज 70 रुपियाँमा ल्याएको ठिकै छ यो 100 रुपियाँ भए पनि खानै पर्छ किनभने यसमा यति मात्र प्रोटिन हुन्छ त्यहाँदेखि यो शाकाहारीले एउटा लिनु सक्नुहुन्छ यो प्रोटिनको साथ तपाईँको यसमा भिटामिन्सहरू नाना थरीका अब तपाईँले बेनिफिट अफ स्पिनिस यो पाल्कीको बेनिफिट तपाईँहरूले गुगल गरेर हेर्नुहोस् तपाईँले थाहा हुन्छ त्यहाँदेखि साथै मैले अघि यो लामा आटाबाट जुन चाहिँ यो अर्ग्यानिक ल्याएको अब यो घामले तपाईँको अलिकति सेलाएको छ नभए यो फ्रेसमा यो पनि तपाईँले सब्जी बनाएर खानु सक्नुहुन्छ अब यो मुलामा यति गुण हुन्छ कि अब यो मुलाहरू यो सबै वाटर जुन चाहिँ यो सब्जीमा वाटर कन्टेन्ट ज्यादा हुन्छ नि आजको सपिङ चाहिँ यति मात्रै गरेको अन्त योलाई चाहिँ खेलाइन्छ नगर्नु चाहिँ ग्यास खाम्लाले चाहिँ यो चाहिँ अब बिक्टक गरेको होइन मैले निम्बु चाहिँ कहाँबाट सिकेको भने जब म 14, 15, 16, 17 हो त्यति बेला म फरेनर्सहरूसँग मात्रै हिँड्थेँ डिकिवास रेस्टुरेन्टमा चाहिँ म त्यहाँ काउन्टरमा बस्थेँ त्यो डिकिवासको मालिकको सानो भाइ उर्गेन उर्गेनला ऊ चाहिँ मेरो साथी हो अन्त ऊ र म बस्दाखेरि चाहिँ मेरो बेस्ट फ्रेन्ड हो जमानाको त्यति बेला मैले एउटा इटालियन केटीलाई एउटा मोडललाई भेट्दाखेरि उसले मलाई सिकाएको क्या यो यो निम्बु चाहिँ यो राम्रो फाइदा शरीरको लागि यो भिटामिन सीले भरपुर भरिरहेको त्यहाँदेखि यसको गुण चाहिँ तपाईँले गुगलमा हेर्नुहोस् तपाईँ छक्कै पर्नुहोस् हुनु त यो यत्रो बढाएको छ कि तर यसको गुण चाहिँ नि हाम्रो मेरो जिउभन्दा ज्यादा ठुलो गुण छ त्यसले गर्दाखेरि अब कन्क्लुजनमा म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूको लागि यो खाना चाहिँ माइक्रो न्युट्रियन्टमा यो जुन चाहिँ फर्स्ट आउँछ तपाईँको काब्स काब्स लिनुपर्छ खालि प्रोटिन लिएर हुँदैन काब्स लिनुपर्छ अलिक ठिकैको मात्रामा त्यहाँदेखि अलिकति ज्यादा मात्रामा चाहिँ यो मिडल फिङ्गर अलिक लामो छ होइन यो चाहिँ तपाईँको प्रोटिन लिनु पऱ्यो यो चाहिँ तपाईँको फ्याट्स लिनु पऱ्यो त्यहाँदेखि यो चाहिँ फाइबर त्यहाँदेखि यो तपाईँको भिटामिन्सहरू भयो मिनरल्स चाहियो पोटासियम चाहियो सोडियम चाहियो होइन अब सुगर पनि चाहिन्छ तर सुगर चाहिँ कस्तो खालको लिनुपर्छ भने चाहिँ म चाहिँ लिन्छु तपाईँको गुड लिन्छु ज्यागरी अब के भन्छ सिनेमन लिन्छु दालचिनी त्यहाँदेखि अझै एउटा चाहिँ के छ भने चाहिँ तपाईँको हनी यो जुन चाहिँ हनी छ नि अब म के भन्छ दार्जिलिङमा अब यो विश्व बङ्गला नै खानुपर्छ किनभने यो एउटा फार्मको यसमा डुप्लिकेट छैन मैले यो अब खाएको अस्ति पनि मैले भने मैले यो 1,000 बोतल खाइसकेँ होला अब कुनै कति सालभित्र यो म 4 दिनमा तुराउँछु मेरो बुढी पनि कराउँछ अब के हो तर यसमा त मलाई नोक्सान छैन नि त जाँड रक्सी सिगरेट त होइन नि त यो होइन यो त मलाई पान सुपारीहरू होइन म केही लिँदिनँ अब म यसमा खर्च गर्छु किनभने यसले मलाई फाइदा गर्दैछ त्यसले हजुरहरू पनि यो लिनु अब बस्तीको पान त दामी हो अब हनीको कुरा गरेमा अब लामो हुन्छ नगरौँ होला अब भिरमौडी भन्ने नेपालमा जुन चाहिँ यो तपाईँको खोला बग्दै गरेको माथि पहाडको छठाममा जुन चाहिँ ल्याउँछ नि त्यो हनीहरू खायो भने 3 चम्ची खान्छ लग्छ मान्छेहरू
अब रुङ्गा खोकी अब यो कोभिडको टाइममा त यो हनीको त अब रामबाण हो. अब ज्यादा बात भयो है, यसैको साथ अब म लन्च खानेवाला हजुरलाई देखाउँछु, त्यहाँदेखि यो ब्लगलाई म यहीँ समाप्त गर्छु. आज यो ब्लग किन बनाएँ भने मेरो साथी भेटेको थिएँ, साथीले भन्दै चाहिँ मेरो वेट चाहिँ बढेँ 85 किलो भयो भन्दै थियो. अब साथीको नाम चाहिँ यहाँ रिभिल गर्नु छान्दिनँ किन यो सोसियल मिडिया हो, यो हाम्रो दुईजनाको प्राइभेट हो, तर मेरो ब्लगको द्वारा उहाँले हेर्नुहुन्छ. अब हेर्नुहोस् मेरो अस्ति कमसेकम यो च्यानल आए यो मेरो अस्ति तपाईँको 4 महिनामा जुन चाहिँ तपाईँको मैले एक्सर्साइजलाई अलिकति गरेको थिएन, किनभने चाहिँ यो यस्तो समय नै यस्तो भएको थियो होइन, म जिम पनि जानु पाइनँ, एक्सर्साइज पनि गर्नु पाइनँ. तर मैले 3 हप्तामा चाहिँ मैले अहिले रिप्स गरिरहेको छु, किनभने म अहिले फुटबल खेल्दैछु. फुटबल मात्रै खेलेर भएन, त्यहाँ एक्सर्साइज गर्नु पऱ्यो. फुटबल खेल्नुभन्दा अगाडि तपाईँको वार्मअप सेसन हुन्छ, फुटबल खेल्दाखेरि पुरा बर्न हुन्छ, खेलिसकेर फेरि कुल डाउन, यो चाहिँ प्रोसेस. यो 3 चाहिँ भयङ्कर, जिममा पनि त्यही हो, आउने साथ हामी वेट उचालिहाल्दिनँ, पहिला हामी स्ट्रेचिङ हल्का गरेर हल्का वार्मअप, त्यहाँदेखि वेटसँग मजाले खेल्यो, त्यहाँदेखि लास्टमा चाहिँ कुल डाउन भन्नु पनि त्यो जति ब्लड फ्लो छ नि त्यसलाई चाहिँ थाकिरहेको, यो जुन चाहिँ हाम्रो टेन्डेन्सी, यो हाम्रो जुन चाहिँ यो केहरू मसलको यो फाइबरहरू सबैलाई शान्त गर्नुपर्छ. त्यहाँदेखि चाहिँ आएर चट्टै एकखेप हट सेवर या कोल्ड सेवर, त्यसको बाद चाहिँ अब आफ्नोमा क्षमता छ भने चाहिँ 1 घन्टा चाहिँ तपाईँ सुत्नुपर्छ. रोनाल्डो जस्तो, रोनाल्डो त दिनमा 3 खेप सुत्छ, किन रोनाल्डोमा त क्षमता छ नि त, उसकोमा त अब यो संसारको खेलाडीको सबसे धनी सबसे नाम मेरो फेभरेट रोनाल्डो. अब म तपाईँहरूलाई यहीँ स्टप गरेर चाहिँ म खाना खाँदाखेरि एकखेप तपाईँलाई म देखाउँछु, त्यसको साथ म तपाईँलाई यसको एन्डिङ गराइदिन्छु है. थ्याङ्क्स फर वाचिङ माई ब्लग फर दिस फुड को न्युट्रिसनको बारेमा मैले भनिरहेको छु. लौ त ठिक है, लौ त अब हजुरहरूलाई म यो खाना देखाउनु गइरहेको छु. अघि मैले जुन चाहिँ साथीलाई मैले भने नि 85 किलो बढेको छ, उसको लागि यो मेरो साथी हो, उसले ब्लगबाट हेरिहाल्नुहुन्छ. अब साथी भने चाहिँ यस्तो हो क्या, म साथीको लागि यति चाहिँ म गर्नु सक्छु. अब मेरो साथीलाई मैले अघि भनिरहेको छु चिनी नखानु हो, चिनीको सट्टामा त्यो जुन मैले बताएको त्यो खानु, त्यहाँदेखि ड्रिङ्क्स नखानु, उसले ड्रिङ्क्स बन्द गरेको छु अरे एकदमै राम्रो, त्यहाँदेखि तेलहरू फ्राईहरू नखानु, त्यहाँदेखि तेल राम्रो खालको तेल मात्रै खानु भने त्यो मेरो साथी पैसावाला हो, सब गर्नु सक्छ त्यसले, त्यसले चाहे पनि जे पनि गर्नुसक्छ. अब हेर्नुहोस् मेरो आजको यहाँ मेन चाहिँ यो मेरो मेन राममान चाहिँ फेरि यो कालो मरिच, यसलाई भन्छ ब्ल्याक पेपर, यसको गुण त अब तपाईँहरू गुगल गर्नुहोस्. त्यहाँदेखि यो दाल, यो दाललाई खेलाइन चाहिँ ट्याक्कै हुँदैन है. त्यहाँदेखि यो साग भाइटामिन हाम्रो एकदमै लोकल बाँसमा पनि यस्तो दामी छ. अब यो चिकन, यो प्रोटिन फेरि एकदमै राम्रो सोर्स. अब यहाँ याकको जुन चाहिँ माथि नर्थबाट ल्याएको यहाँ चाहिँ खेला चाहिँ अब कोलेजन प्रोटिन अब फ्याट सब ओ रे प्याज देख्ने ठन्डा तासिर गरम, यो चाहिँ खानुपर्छ क्या, एकदमै राम्रो यो प्याज चाहिँ. प्याज हाम्रो शरीरको लागि एकदम फाइदाजनक हो. प्याज भयो, अदुवा भयो, लसुन ट्याक्कै छोड्नु हुँदैन. अब हजुरहरूलाई यो याकको मासु एकखेप टेस्ट गरेर बताइदिन्छु. वा दिन उमालेर राखेर यसको जति अनसेचुरेट सेचुरेट फ्याटहरू सबै निकालिसक्यो, यसलाई अनसेचुरेट फ्याट बनाइरहेको छु. अब त्यसैको साथ यो आजको साग पनि एकखेप टेस्ट गरेर बताइदिन्छ, यसको मलाई बास्ना आएको आएको छ अघिदेखि. छ दार्जिलिङमा अहिले पनि छ स्वाद, तपाईँहरू यो साग चौक बजारमा गएर लिनु सक्नुहुन्छ, नत्र बिहिबार गोर्खे हाटमा तपाईँहरू गएर लिनु सक्नुहुन्छ, एकदम अर्ग्यानिक. अन्त यो प्याज त एकखेप टोकिदिउँ, अन्त यो दाल यो संसारमा 2 खेप सर्वे भएको थियो फुडको न्युट्रिसनमा,
दुई खेप यो हाम्रो थालीले जितेको, यो थाली चाहे इन्डियन थाली होस् चाहे हाम्रो नेपाली गोर्खे थाली होस्, यसमा चाहिँ हामीलाई चाहिएको हाम्रो सिस्टमले हाम्रो पचाउनु सक्ने, हाम्रो सिस्टमसँग तालमेल मिल्ने यस्तो खाना खानुपर्छ कि हाम्रो जुन हामीले जन्मिँदै खाँदै आएको त्योलाई नै हामीले निरन्तर खाँदै आयो भने चाहिँ यो चाहिँ तपाईँको दुई खेप जितेको हो। त्यसले गर्दा म चाहिँ थाली चाहिँ मेरो फेभरेट हो एकदम। त्यसैको साथ आजको यो ब्लगलाई म यहीँ सिताउँछु। सधैँ जाउँ, गुड नाइट, शुभरात्री, सिन्जनाङ्गो, सप खेल भन्दाखेरि फेरि म अर्को गाइडको ब्लग निरन्तर गर्नेछु। सब्सक्राइब गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, मलाई सपोर्ट गर्दै गर्नुहोस्, प्यार गर्दै गर्नुहोस्। म दामी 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 भिडियो लिएर आउनेछु हजुरको साथ। सब्सक्राइब गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, मलाई सपोर्ट गर्दै गर्नुहोस्, प्यार गर्दै गर्नुहोस्। म दामी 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 भिडियो लिएर आउनेछु हजुरको साथ।